imagecover.com। संविधानको धारा 250 बमोजिम स्थापित राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा अध्यक्ष सहित बढीमा 5 जना सदस्य रहने संवैधानिक व्यवस्था छ। अहिले आयोगमा अध्यक्ष तथा सदस्यहरूको नियुक्त हुन बाँकी नै रहे पनि आयोग कार्यालय स्थापना र प्रशासनिक संरचनासँगै प्राविधिक काम भने सुरु भएको छ। आयोगले संविधान र कानून बमोजिम संघीय संचित कोषबाट संघ प्रदेश र स्थानीय सरकारबीच राजस्वको बाँडफाँड गर्ने विस्तृत आधार र ढाँचा निर्धारण गर्नुका साथै प्राकृतिक स्रोत साधन एवं ती स्रोतबाट प्राप्त हुने राजस्वको बाँडफाँडमा स्थानीय तह प्रदेश एवं संघबीच हुन सक्ने सम्वादित विवादको विषयमा अध्ययन गरी त्यसको सिफारिस गर्नेछ। संघ प्रदेश एवं स्थानीय तहबीच स्रोत बाँडफाँडमा कम विवाद बनाउन अध्ययन गरिरहेको आयोगका कामु सचिव वैकुण्ठ अर्यालले बताउनुभयो। स्रोत बाँडफाँडमा विवाद हुन सक्ने परिकल्पना संविधानले समेत गरेको भन्दै कम विवाद हुने गरी लगानी एवं स्रोतको बाँडफाँडको खाका बनाउन आयोग लागेको उहाँले बताउनुभयो। संविधानमै के लेखेको छ भन्दाखेरि प्राकृतिक स्रोतको उपयोगका सन्दर्भमा उठ्न सक्ने सम्भावित विवादहरू को समेत आकलन गरेर त्यसको निराकरणको लागि समन्वय गर्नु पनि भनेको छ कि चाहिँ विवाद हुनसक्छ भन्ने कुरो संविधानले पनि परिकल्पना गरेको छ। स्वाभाविक रूपमा हुन्छ, कसको चाहिँ अधिकारको कुरो हुने हो, हामी तल्लो तटीय उपल्लो तटीयका कुरोहरूको फाइदाका कुरो गर्छौँ नि जलस्रोतको सन्दर्भमा, त्यो कुरोहरूलाई कसरी मिलाउने भन्ने कुरो त स्वाभाविक रूपमा छ। त्यसैले गर्दाखेरि हामी त्यसको लागि अब अलिकति अध्ययन अनुसन्धान पनि गर्दैछौँ। अहिले चाहिँ नि हामी तथ्याङ्क सूचनाहरू पनि सङ्कलन गर्दैछौँ के कस्ता प्राकृतिक स्रोतहरू चाहिँ नि कुन कुन स्थानीय तह र कुन कुन प्रदेश तहमा चाहिँ उपलब्ध छन्, एकभन्दा बढीमा छुन्छन् अथवा छुँदैनन् भन्ने कुरोहरूको पनि सबै अहिले हामी त्यो तथ्याङ्क अब सबै सङ्कलन गर्दैछौँ। अब त्यो पछि हामीले त्यसको लागि एउटा कुनै संयन्त्र र कुनै एउटा विधि त तयार गर्नुपर्छ होइन, जसले गर्दाखेरि कम विवादरहित होस्। आयोगले 7 प्रदेश र 753 स्थानीय तहलाई अनुदान उपलब्ध गराउने आधार तयार पार्नेछ भने राजस्व बाँडफाँडको ढाँचा बनाएर प्रस्ताव गर्नेछ। फुल फ्लेजमा सुरु गर्नको लागि त आयोगै आउनु पर्यो, जुन चाहिँ संविधानले भने अनुसार एकजना अध्यक्ष र बढीमा 4 सदस्य सहितको आयोग हुन्छ। त्यो नआइकन अब फुल फ्लेजमा गऱ्यो भनेर त भन्न मिलेन, तर त्यो आयोग आउनुभन्दा अगाडिका प्रारम्भिक कार्यहरू हुन्छ नि, त्यो सबै थरी सूत्र बनाउने, यो आधार तयार गर्ने, त्यो सबै थरी त आयोगले निर्णय गर्नुपर्ने हुन्छ होइन। त्यो आयोग आउनुभन्दा अगाडि हामीले यो सबै कुरोको प्रारम्भिक कामहरू हामी सकिसक्छौँ भनेर यस्तै संघ प्रदेश र स्थानीय सरकारको खर्च जिम्मेवारी पूरा गर्ने र राजस्व असुलीमा सुधार गर्नुपर्ने उपायहरूको सिफारिस गर्ने समष्टिगत आर्थिक सूचकहरूको विश्लेषण गरी संघ प्रदेश र स्थानीय सरकारले लिन सक्ने आन्तरिक ऋणको सीमा सिफारिस गर्ने संघ र प्रदेश सरकारको राजस्व बाँडफाँड आधारको पुनरावलोकन गरी परिमार्जनको सिफारिस गर्ने प्राकृतिक स्रोतको परिचालन गर्दा नेपाल सरकार प्रदेश सरकार र स्थानीय तहको लगानी तथा प्रतिफलको हिस्सा निर्धारणको आधार तय गरी सिफारिस गर्नेछ। आयुक्तहरू अन्तर्गत सचिवको नेतृत्वमा रहने आयोग कार्यालयमा 4 सहसचिव सहित करिब 90 कर्मचारी रहनेछन्। इमेज समाचारका लागि क्यामेरा पर्सन रक्षा वज्रचार्यका साथमा हिमाल पौडेल, काठमाडौँ। For more news and updates, subscribe, like and follow